Lent is a period in a liturgical year, lasting for 40 days. It's a time where Catholics all around the world observe penance, abstinence and fasting. The sorrowful mysteries of the rosaries are prayed upon, and it is a time filled with grief and sorrow. It is a time when we unite with the Passion of Christ. But why do we observe the period of Lent for 40 days? Why does this period exist? This is Catechism with St. Paul. लेन्ट शब्दको उत्पत्ति मध्य अङ्ग्रेजी शब्द लेन्टेन अर्थात् वसन्तको समयबाट भएको छ। लेन्टको समय 40 दिनसम्म रहन्छ किनभने प्रभु यीशु ख्रीष्ट ब्याप्टिजम पाएपछि 40 दिन उपवास, ध्यान र चिन्तनको लागि आफ्नो मन्त्रालय सुरु गर्नुभन्दा अघि नै उहाँ मरुभूमिमा जानुभयो। लेन्ट प्रत्येक वर्ष एश वेन्सडे अर्थात् खरानी बुधबारदेखि सुरु हुन्छ अनि फिस्ट अफ द पासओभर अर्थात् निष्ठारको चाड पवित्र बिहिबारको बेलुकीको मिसासम्म रहन्छ। पूर्ण रूपमा लेन्ट 46 दिनको हुन्छ, तर त्यसबाट 6वटा आइतबार लेन्टको अन्तरालमा आउँदैन किनभने वर्षको प्रत्येक आइतबार प्रभु यीशु ख्रीष्टको बौरी उठानको पवित्र दिन भनेर हामी पालन गर्छौँ। लेन्टको समय पश्चाताप, पाप स्वीकार, उपवास अनि प्रार्थना गरेर अनि गरिब दुखीहरूलाई दान र सहायता दिनको लागि हो। सन्त लुकको सुसमाचारको 4औं अध्यायमा हामी पढ्छौँ कि प्रभु यीशु ख्रीष्ट बप्तिस्मा पाएपछि पवित्र आत्माको आदेशले उहाँ मरुभूमि जानुहुन्छ। त्यहाँ ख्रीष्ट 40 दिनको लागि उपवास बस्नुहुन्छ। त्यही समयमा भोक र प्यासो अवस्थामा शैतानले ख्रीष्टलाई प्रलोभन दिन्छ। पहिलोपल्ट शैतानले ख्रीष्टलाई भन्छ, यदि तिमी ईश्वरको पुत्र हौ तब यी चट्टानहरूलाई रोटीमा परिवर्तित गरिदेऊ। ख्रीष्टले उत्तर दिनुहुन्छ, यहाँ लेखिएको छ कि मानिस रोटीले मात्रै जीवन पाउँदैनन्। फेरि दोस्रोपल्ट शैतानले ख्रीष्टलाई लिएर जान्छ अनि सारा सृष्टिको साम्राज्य देखाउँछ अनि भन्छ, म तिमीलाई यो सारा साम्राज्यको प्रताप अनि अधिकार दिनेछु किनभने यहाँ सारा साम्राज्य मेरा हुन्। जसले मेरो आराधना गर्छ म उसैलाई मेरो समग्र साम्राज्यको उत्तराधिकारी बनाउनेछु। ख्रीष्टले उत्तर दिनुहुन्छ, यहाँ लेखिएको छ, तिम्रो प्रभु तिम्रा परमेश्वरको आराधना गर अनि केवल उहाँलाई सेवा गर। फेरि तेस्रोपल्ट शैतानले ख्रीष्टलाई जेरुसलेममा लिएर जान्छ अनि त्यहाँ एउटा मन्दिरको सिकानमा लिएर उहाँलाई राख्छ अनि उहाँलाई भन्छ, यदि तिमी ईश्वरको पुत्र हौ तब आफूलाई यहाँ शिखरबाट भूमिमा फेक किनभने यहाँ लेखिएको छ कि ईश्वर पिताले तिम्रो रक्षाको निम्ति आफ्नो स्वर्गदूतहरूलाई पठाउनुहुन्छ। स्वर्गदूतहरूले तिमीलाई उनीहरूको हातमा बोकिन्छ, त्यसैले तिम्रो खुट्टा भूमिको ढुङ्गामा बचिने छैन। शैतानले ख्रीष्टलाई प्रलोभित नगर्नु सकेर त्यहाँ मरुभूमिमा ख्रीष्टलाई एक्लो छोडिदिन्छ, तर ख्रीष्टलाई भविष्यमा पीडा दिनुको अवसरको आशा कहिले छोड्दैन। If we try and understand the salvific meaning of the temptations of Christ, we will be taken back to the book of Genesis. Adam and Eve were tempted by the devil in the same way Jesus was tempted in the desert. The sweet temptation to eat of the forbidden fruit couldn't be battled with. The serpent said to Eve, "Surely you will not die if you eat of the forbidden fruit, for God knows that if you eat of it, then your eyes will be opened and you will be like God." And so the sweetest sin of all was committed by Adam and Eve, which led to the death of innocence. Thus there was a paradise lost, and it all began with one longing temptation. प्रभु यीशु ख्रीष्ट आफ्नो प्रलोभनलाई त्यागेर शैतानलाई धिक्कार्नुहुन्छ। प्रभु यीशु ख्रीष्ट हाम्रो लागि दोस्रो आदम हुनुहुन्छ। यह दोस्रो आदम आफ्नो पितालाई विश्वास गर्नुहुन्छ, जहाँ पहिलो आदम
सक्षम हुनुभएको थिएन। जुन स्वर्गीय राज्यबाट पहिलो आदम निष्कासित हुनुभएको थियो, प्रभु यीशु ख्रीष्ट आफ्नो क्रुसद्वारा त्यही इडेनको बगैँचाको बाटो रोजिदिनुहुन्छ। प्रभु यीशु ख्रीष्टले त्यहाँ मरुभूमिमा 40 दिन पाएको पीडा अनि शैतानको प्रलोभनले यो प्रमाणित गर्नुहुन्छ कि ख्रीष्ट पनि हामी मानिस जस्तै परीक्षामा पर्नुभएको थियो, तर उहाँले प्रलोभनमा परेर पापको मार्ग कहिले पनि चुन्नु भएन। त्यसै कारण उहाँ साँचो ईश्वर अनि साँचो मानिस हुनुहुन्छ। हाम्रा विश्वव्यापी प्रेरित अनि पवित्र धर्म मण्डलीले प्रत्येक वर्ष ख्रीष्टसित सम्मिलित हुनु अनि त्यहाँ मरुभूमिको ख्रीष्टीय रहस्यलाई जान्नुको निम्ति लेन्टको यो 40 दिन पालन गर्छिन्। So, have you given up something for Lent this year? This Lent, are you battling with your temptation? This Lent, will you partake of the last offered cup? Christ is calling every one of us. May we all answer his call. Peace be unto you. In the name of the Father, and of the Son, and of the Holy Spirit. Amen.